प्राकृतिक रूपमा पाक्नु अघि नै बजारमा पाउन थालेका आँपमा रसायन प्रयोग गरिएको हुन सक्ने भन्दै विज्ञहरूले गुणस्तरप्रति उपभोक्ताहरू सचेत हुनुपर्ने बताएका छन्। खाद्य प्रविधि तथा फलफूल क्वारेन्टिनका मामिलाका जानकारहरूले आँपलाई कृत्रिम रूपमा पकाउन क्याल्सियम कार्बाइड जस्ता रासायनिक यौनिकको प्रयोग गरिएको भन्दै तिनको घातक असर हुन सक्नेमा सचेत गराएका हुन्। उक्त रसायनलाई फलफूलमा प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ, तर हार्डवेयरमा सहजै पाइने भएकोले आँप र केरालाई पकाउन त्यसको प्रयोग गरिने गरेको छ। क्याल्सियम कार्बाइड प्रयोग गरिएको आँपले स्वास्थ्यमा असर गर्ने भएकोले आफूहरूले उपभोक्ता र व्यवसायीहरूलाई त्यस्ता आँप नखान फलफूल विज्ञहरूले अनुरोध गर्दै आएका छन्। आँप र केरा जस्ता फलफूल पकाउन प्रयोग गरिने क्याल्सियम कार्बाइडले मधुमेह, क्यान्सर जस्ता समस्याको जोखिम बढाउने अध्ययनहरूले देखाएका छन्। स्वास्थ्य विज्ञका अनुसार उक्त रसायनले स्नायु प्रणालीदेखि श्वास प्रश्वास प्रणालीसम्म असर गर्ने अध्ययनहरूले देखाएका छन्। उपलब्ध भएसम्म क्लोरिन पानीको प्रयोग गरी आँपलाई त्यसमा डुबाएर राखेर वा नुन पानीमा डुबाएर र आँप खाँदा पनि बोक्रा फ्याँकेर खानुपर्ने विज्ञहरू बताउँछन्।